लाइफमा ल हेर्न त कति आनन्दको ठाउँ छ है, ल हेर्नुहोस् है मेरो म मर्निङमा यहाँ हिँड्छु कि, फर्स्ट टाइम हो है गफ लगाएको, फेरि पताउनु होला कति राम्रो ठाउँ। कोरोना कालमा चाहिँ यहाँ मान्छे लपकै हुन्थ्यो यो ठाउँमा, यो ठाउँ चाहिँ यो टोखाको चन्द्रेश्वरी मन्दिरदेखि माथि हो, तपाईँहरूलाई कतिलाई त थाहै होला, अति राम्रो ठाउँ छ। अब यो के हो उयो यो आगो हो र, म त उपो जस्तो देखेको भाइ, छ्या डढाएको म त, त्यो हुन्छ कि एउटा त्यो गोर हो कि के भन्ने त्यस्तै देखेको है। एकपल्ट यहाँ बालेको थिएँ नि, आर्मी आएर उ गरेको थियो, यहाँ चाहिँ आर्मीहरूले रोक्छन्, राम्रो ठाउँ छ। साथीहरू एक्लै हिँड्ने गऱ्यो भने यसरी आइन्छ, एकजना नानीलाई मात्रै लिएर आएको छ कि, राम्रो छ। मैसेलु काफल पनि पाउने रहेछ, अहिले माथि माथि जानुपर्ने हो नि त, एक्सर्साइज गर्नुपर्छ। अब चाहिँ त्यो यत्रो भुँडी भ्याप त निक्लेर मोटो भएपछि त्यो त सुखी, त्यसलाई त कति सुख रहेछ भन्ने दिमागमा नबसालम, लुती छ भने त्यो त त्यसलाई त दुःख परे रहेछ, त्यसलाई त के चिन्ता छ भन्ने सोचाइ नराखौँ। जो लुतो लुती हुन्छ नि हेल्दी, त्यो त्यसको एक्टिभिटिजलाई हेर्ने अनि बल्ल जज गर्ने, त्यो त्यतिकै ए लौ त्यो त लौ त्यसलाई त के भएछ भनेर भन्ने, यो के लिएर काटेछन् कताबाट, यस्तो दामी छ।